म अलिकति केही पार्टीसँग सम्बन्धित प्रश्नहरूमा केही कुराहरू राख्छु र केही उनीहरूले राख्नुभएका विषयहरूमा संक्षिप्तमा बढीमा हामी आधी घन्टा छलफल गर्नेछौँ र यो कार्यक्रम चाहिँ सकिनु पर्नेछ। सबैभन्दा पहिले म पार्टीको पछिल्लो अवस्थाकै बारेबाट सुरु गर्छु। उनीहरूले केही चिन्ता जाहेर गर्नुभएको छ। निश्चय नै अहिले देशैभरिका कार्यकर्ताहरूमा एक खालको चिन्ता, एक खालको जिज्ञासा, एक खालको अन्योल उत्पन्न भएको छ। हामीले आजभन्दा 3 वर्ष अगाडि 2074 साल असोज 17 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा चुनावी गठबन्धन गरेर एउटै घोषणापत्रका साथ चुनावमा जाने घोषणा गऱ्यौँ र चुनाव पछाडि हामी पार्टी एकता गर्छौँ भनेर भन्यौँ। जनताले त्यो कुरालाई यति हार्दिकतापूर्वक स्वागत गर्नुभयो। यो चुनावमा हामीले जनताबाट अभूतपूर्व समर्थन प्राप्त गऱ्यौँ। हामीले झन्डै 2 तिहाई बहुमत प्राप्त गऱ्यौँ र निर्वाचनपछि सरकार बन्यो र हामीले 2075 साल जेठ 3 गते मदन आश्रित स्मृति दिवसको सन्दर्भ पारेर पार्टीको ऐतिहासिक एकताको घोषणा गर्यौँ। हामीले 2 वर्षभित्र महाधिवेशन गर्छौँ र हाम्रा सबै सैद्धान्तिक वैचारिक केही प्रश्नहरू भए ती विषय पनि महाधिवेशनबाट टुङ्गो लगाउँछौँ। नेतृत्वको प्रश्न पनि त्यहाँबाट टुङ्गो लगाउँछौँ। संगठन कस्तो बनाउने त्यो कुरा पनि त्यहाँबाट टुङ्गो लगाउँछौँ। त्योभन्दा अगाडि हामी महाधिवेशनसम्म काम गर्ने गरी कमिटीहरू बनाउँछौँ भनेर माथिदेखि तलसम्म कमिटीहरू एकीकरणको काम सकिएको छैन र पछिल्लो समयमाथि नेताहरूको बिचमा अलिकति केही असमझदारीहरू, केही दूरी जस्तो देखा परिसकेपछि र त्यसबारेमा अब पत्र पत्रिकाहरूमा, रेडियोहरूमा, सञ्चार माध्यमहरूमा आउने बढाइ चढाइपूर्ण अतिरञ्जित समाचारहरूबाट देशैभरिका कार्यकर्ताहरू अवश्य पनि चिन्तित हुनुहुन्छ। कमरेड जस्तै हामी पनि चिन्तित छौँ। पार्टी कसरी अगाडि बढ्छ भन्ने बारेमा केही कुराहरू राख्नु अगाडि म 2-3वटा कुरामा उनीहरूले एकदमै हेक्का राख्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। पहिलो कुरा, हाम्रो पार्टीको एकता कसरी भयो? पार्टी एकता गर्दा हामीले के कुरालाई मुख्य आधार बनायौँ? त्यो कुरालाई हामीले एक रति बिर्सनु हुँदैन। निर्वाचनमा हाम्रा 2टा पार्टी 2टा अलग अलग हैसियतका साथ 2टा फरक फरक साइजमा अगाडि आएको छ। तत्कालीन नेकपा एमाले 32 लाख भोट प्राप्त गर्यो। तत्कालीन माओवादी केन्द्रले 13 लाख भोट प्राप्त गर्यो। सङ्ख्याको हिसाबले प्रतिनिधि सभामा तत्कालीन नेकपा एमाले 80 सिट जित्यो। तत्कालीन नेकपा माओवादी केन्द्रले 36 सिट जित्यो। तर एकता गरिरहँदाखेरि कुन पार्टीले कति मत प्राप्त गर्यो, कुन पार्टीले कति सिट प्राप्त गर्यो, कुन पार्टी ठुलो थियो, कुन पार्टी सानो थियो भन्ने कुरालाई हामीले सर्लक्क बिर्सियौँ। हामीले के कुरालाई एकताको आधार बनायौँ भने हामी 2टा पार्टी 2टा फरक फरक धारको प्रतिनिधित्व गर्दै यहाँ छौँ। नेकपा एमाले जसले मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय उम्मेदवारको मार्गदर्शनमा शान्तिपूर्ण कुन आन्दोलनले कति महत्त्वपूर्ण योगदान गर्यो, कुन आन्दोलनका बढी सकारात्मक पक्ष, कसका कमजोरी पक्ष, ती समीक्षा गर्दै गर्नुला। ती इतिहासका कुराहरू अहिले त्यसको सबै हिसाब किताब नगरेर केही बिग्रिँदैन। तर अब हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ। त्यही संविधानको बाटो अगाडि बढ्छौँ। बहुदलीय प्रतिस्पर्धा त्यो ढङ्गले चाहिँ हामी अगाडि बढ्छौँ भनेर हामीले त्यो धारणा बनायौँ। अर्थात् हामीले एकताका लागि हामीले सङ्गठनको हैसियतलाई, पार्टीले प्राप्त गरेको मतलाई होइन, सिट सङ्ख्यालाई होइन, 2टा आन्दोलनलाई जोड्ने उद्देश्यले हामीले पार्टी र हामीले के भन्यौँ भने हाम्रा केही विषयहरू टुङ्ग्याउनु बाँकी छन् जुन महाधिवेशनले मात्रै टुङ्ग्याउँछ। यसका लागि हामी महाधिवेशनसम्म सहमतिका आधारमा पार्टीमा 2टा अध्यक्षको व्यवस्था गऱ्यौँ। प्रत्येक विषय हामीले सहमतिको आधारमा टुङ्ग्याउने भनेर विधानमा लेख्यौँ 12-18 र यहाँसम्म कि महाधिवेशनसम्म पनि हामी सहमतिकै आधारमा महाधिवेशन गर्छौँ। यसो भन्नुको अर्थ के हो? यसो भन्नुको अर्थ के हो भने 2टा फरक फरक पार्टी, फरक फरक पृष्ठभूमि, फरक फरक आकारमा हामी थियौँ। अरू बेलाको जस्तो सामान्यतया कम्युनिस्ट पार्टी चल्ने भनेको लेनिनवादी संगठनात्मक सिद्धान्त,
बहुमतको मातहतमा तल्लो कमिटी, माथिल्लो कमिटीको मातहतमा सबै सदस्यहरू, केन्द्रीय कमिटीको मातहतमा व्यक्ति, सङ्गठनको मातहतमा सङ्गठनात्मक सिद्धान्त। तर यो कुरा यो सङ्क्रमणकालीन व्यवस्थासम्म मानवीय संस्थामा लागू गर्नुहुन्न, किन त्यसो गर्दा एउटा पक्षले अर्को पक्षलाई खेल्ने खतरा हुन्छ, एउटा पक्ष अलिकति किनारामा पर्ने खतरा हुन्छ। यो कोही कतै पनि त्यो आवाज नहोस्, ठुलो पार्टीलाई श्रेष्ठतावासको म ठुलो छु भन्ने कुराको, सानो पार्टीलाई म सानो छु भन्ने लौटावासको आवाजै नहोस्। हामीले दुईटा धार जोडेका हौँ। हामीले पार्टीको सहमतिका आधारमा अगाडि बढ्ने। यदि हामीले आज पार्टी सञ्चालन गर्दा त्यो सहमतिको जग भत्कायौँ भने, काउन्टरको अगाडि यहाँ एउटा टेबुल छ, प्लास्टिकको टेबुल, यो टेबुलका तल खुट्टाहरू छन्, यो खुट्टामाथि टेबुल अडिएको छ, अथवा यो घर छ, यी पिलरहरूमाथि यो घर अडिएको छ। नेकपा जन्माउने, नेकपा बन्ने कुराको पिलर के हो भने दुईटा आन्दोलनको धार र सहमति। यी दुईटा कुरालाई हटाइदिनु हो भने पार्टी एकता त्यसै दिनदेखि बन्नुहुन्छ। आज समस्या कहाँनिर देखा परेको छ, अलिकति माथि हामीले अब विभिन्न प्रश्नहरूमा कमिटीभित्र अल्पमत बहुमत हुन्छ, सहमति असहमति पनि हुन्छ, सबै कुरामा सहमति नै खोज्नु पनि सम्भव हुँदैन। तर जे गर्दाखेरि पनि परामर्श सहमतिबाट असहमत हुने हो भने त्यसले यो प्रश्नमा म असहमत हुन्छु तर अगाडि बढौँ त भन्ने कुरामा दुवै अध्यक्ष सहमत भएर मात्रै यो पार्टी अगाडि बढ्ने। तर त्यसो गर्न सकिएन। एक थरी साथीहरू एक ठाउँमा बस्यौँ, एउटालाई किनारा पार्ने, अर्को थरीलाई एक ठाउँ बस्यौँ, अर्कालाई किनारा पार्ने, किनभने यो त समयको बात हो। त्यसो गर्न थाल्यो भने एकता भत्किन्छ। आजको नेकपाभित्रको पहिलो समस्या जे जगमा उभिएर यदि अल्पमत बहुमतकै आधारमा कमिटी चल्छ भन्ने भएको भए त झन्डै 70% मत प्राप्त गरेको पार्टीले त्यही हिसाबको कमिटीमा हिस्सा छोड्थ्यो होला नि त। 100 जना कमिटी बनाउने हो भने मलाई 70 जना चाहिन्छ भन्थ्यो होला, एकतै हुँदैन। हामीले झन्डै 50, 49, 51 गरेर कमिटी सरसरी सबै ठाउँमा किन बनायो भने त्यहाँ कोही पनि अल्पमत हुन्न, कोही पनि बहुमत हुन्न। हामी अल्पमत बहुमतको प्रयोग गर्दैनौँ भनेर हामीले एकता गरेका हौँ। समस्या नम्बर 1, आज कमिटीमा कहीँ न कहीँ यो अल्पमत बहुमतको खेल, सङ्ख्याको खेल सुरु गर्ने के साथीहरूको एउटा चाहनाले, यी कुराले चाहनाले यस्ता व्यक्त भएका छन्, उहाँहरूले जान्नु होला। आज यहाँनिर अलिकति समस्या देखा परेको छ। दोस्रो, एउटा जीवन्त पार्टीभित्र मतभिन्नताहरू हुन्छन्, तर हामी कम्युनिस्ट पार्टी के भन्छौँ भन्दाखेरि हामीभित्रका मतभिन्नताहरू मित्रता हो। हाम्रो र अरू पार्टीहरूसँगको, विपक्षी पार्टीहरूसँगको मतभिन्नता त्यो किसिमले शत्रुतापूर्ण जस्तो हो, त्यो छलफल गरेर टुङ्गिन्छ। नेकपा र काङ्ग्रेससँगको मतभिन्नता छलफल गरेर टुङ्गिन्छ। केही कुराहरूमा हामी विवाद समाधान गरौँला, तर नेकपा रहिरहन्छ, काङ्ग्रेस रहिरहन्छ। श्रमजीवी वर्ग रहिरहन्छ, पुँजीपति वर्ग रहिरहन्छ। व्यावहारिक हिसाबले छलफलहरू हुनु एउटा कुरा हो, तर हामी दुईटा भिन्न वर्गको पार्टी भएको हुनाले हाम्रा मतभिन्नताहरू मित्रतापूर्ण हुन्छ। तर पार्टीभित्र के हो? पार्टीभित्र तेजेन्द्रजी र रामजीको बिचमा, रामजी र महिलाजीको बिचमा, महिलाजी र अविन्द्रजीको बिचमा मतभिन्नताहरू कतिपय कुराहरूमा हुन सक्छ नि त। यो त हामी घरभित्र छलफल गर्छौँ, बाधे जाए त्यही तत्त्व बोध, त्यो मित्रतापूर्ण ढङ्गले किनिन्छ। अन्तर्विरोधहरूलाई हामीले सकारात्मक ढङ्गले रूपान्तरण गर्दै ल्याएका छौँ। आज अलिकति हाम्रा अन्तर्विरोधहरूलाई अलिकति शत्रुतापूर्ण बनाउन खोजेको आफ्नै भित्रका पार्टी कमरेडलाई सामन्ती, निरङ्कुश, दलाल पुँजीवादी, देशलाई हित गरिस्, यो खालका कुराहरू आइसकेपछि अलिकति तीव्रतापूर्ण स्थिति त्यहाँनिर बनेको हो। अन्तर्विरोधलाई हामीले मित्रतापूर्ण अन्तर्विरोधको सिमानाभित्र राख्नुपर्ने हुन्छ। अहिले समस्या त्यस्तो हाम्रो देशमा लामो समयसम्म राजनीतिक अस्थिरता भयो। त्यो अस्थिरताले हामी सबैलाई कस्तो बानी पर्यो भने 6 महिना वर्षमा सरकार बदली, एउटा आएको छ, अर्को गएको छ, एउटा गएको छ, अर्को आएको छ। देशको विकास निर्माण आदि इत्यादि कुरा हुँदा पनि सरकार फेर्ने कुरा मात्रै एक खालको आदत जस्तो भयो। तर जनताले हामीलाई स्थिरताको पक्षमा मत दिएका छन्, स्थिरतापूर्वक हामी अगाडि बढिरहेका छौँ। यो गएको 2.5 वर्षमा सरकार
एक असाध्यै महत्त्वपूर्ण कामहरूको सुरुवात गरेको छ। परिणाम देखिन समय लाग्छ, किनभने वर्षसम्म बेतिलीमा रहेको मुलुकको समस्या एकैसाथ समाधान हुन्छ भन्ने होइन। हामी किसानहरू तपाईँले आफै हिसाब गर्नु, घरको भकारो दिनदिनै भैँसीको भकारो दिनदिनै सोर्नु गयो भने टप्प टप्प भोलिपल्ट गोब्रियाको गोबरको थुप्रो लगेर मलखातामा हालिदियो भने पनि सफल। तर 15 दिन 1 महिना मलखाता के अरे भकारोतिर नहेरौँ त, हामीले त गैँची लगाउनुपर्छ नि, कोदालाले खन्नुपर्छ। यति धेरै त्यो गोबर पोचे पत्र गोबरको जम्मा भएको हुन्छ। वर्षौँदेखि भ्रष्टाचार, ढिलासुस्ती, अनियमितता, घुसखोरी धेरै कुराहरूले देश बचाउनु भएको छ। यसलाई बिस्तारै हामीले सुधार गर्दै आउँछौँ। पछिल्लो समय थुप्रै इन्डिकेटरहरूमा धेरै कुराहरू आज सार्वजनिक कार्यक्रममा भन्नुला, थुप्रै कुराहरूमा हामीले महत्त्वपूर्ण कार्यक्रमहरू गरेका छौँ। हामीले गणतन्त्र ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले संविधानमा लेखेका छौँ। हामीले आफूले बनाएको संविधान छ, यी महत्त्वपूर्ण कुराहरू। तर त्यतिले पुग्दैन। यदि गणतन्त्र जनताको जीवनसम्म आइपुगेन भने त्यसले केही अर्थ दिँदैन। कागजमा लेखिएको, संविधानमा लेखिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पुग्दैन। जनताको जीवनमा गणतन्त्र कसरी आउँछ? अहिले हामी भर्खरै खरको छानो फुसको छानो हटाएर जस्ता पाता लगाउने कुरा, नेकपा नआएको भए, नेकपाको सरकार नआएको भए व्यक्तिगत रूपमा कहिलेकाहीँ विज्ञापन गर्नु उचित ठान्दिनँ म, तर वास्तवमा भन्नुहुन्छ भने यो कार्यक्रमको सुरुवात हामीले गुल्मीमा चुनावी घोषणामा राख्यौँ। त्यस पछाडि पहिलो वर्षको बजेट बनाउने क्रममा मैले तत्कालीन अर्थमन्त्री युवराज खनिवडाजीलाई बजेट वक्तव्य पढ्न जाँदै गर्दाखेरि 2टा कार्यक्रम राख्नुहोस् भनेर, जस्ता पाता टिनको यो खरको छानो हटाएर जस्ता पाता टिनको छानो लगाउने कुरा, दोस्रो सामुदायिक स्कुलहरूलाई भन्सार फ्री बस दिने कुरा। यी 2टा कुरा उहाँले राख्नुभयो। क्रमागत रूपमा यी कार्यक्रमहरू अगाडि आएका छन् र आज यो कार्यक्रमले आउने 2 वर्षभित्र देशव्यापी रूपमा सबै ठाउँमा खैरा छानाहरू, फुस्का छानाहरू सकिएर झलमल्ल 3 लाख गरी 2 वर्षभित्र सम्पूर्ण रूपले सच्याउने कार्यक्रम छ। नेकपा नभएको भए यी कुराहरू सम्भव थिएन। ती फुसको छानाभित्र, खरको छानाभित्र, सल्लीपिरको छानाभित्र बसिरहेका जनतालाई गणतन्त्र आउने भनेको टिनको छाना पानी लिन बिहानभरि के अरे गाडी बोकेर तल कुवामा गएर धमिलो पानी लिएर आउनुपर्ने महिला दिदीबहिनीको निम्ति गणतन्त्र आउने भनेको घरमा चट्ट धारा आउने, कहिले बित्तिकै धारा आउने कुराबाट त्यो धाराको टुटीमा, धाराको पानीमा गणतन्त्र आउने। स्कुल जान नपाएका नानीहरूलाई तपाईँले स्कुल पठाउने वातावरण पुर्याउनुभयो भने गणतन्त्र उनीहरूका लागि त्यहाँनिर। त्यस्तै आज हामी यी कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। स्थिरता आइसकेपछि यति फरक पर्दो रहेछ। कालापानी लिम्बियाधुरा 50औं वर्षदेखि भारतको नियन्त्रणमा थियो, तर यो सरकार नआउन्जेलसम्म कालापानीको त फाटे कुरा उठ्यो, लिम्पियाधुराको त नामसम्म पनि कसैले लिएन। तर यही सरकार हो जसले नक्सा प्रकाशन गर्यो, यही सरकार हो जसले संविधान संशोधन गर्यो र आज आँखामा आँखा जुदाएर यो समस्याको समाधानका लागि हामीले भारतसँग कुरा गर्छौँ। केही मान्छेले भने त बर्बाद बनायो केपी ओलीले, हेर अब भारतले नाकाबन्दी लगाउने भयो, बातै भएन, देश बिग्रियो, भत्ताको राष्ट्रियता खत्तम पार्यो, हामीले सुन्दै आएका। तर अहिले भारतले आफै प्रतिनिधि पठाएर तारनतारले त पाउनाको लर्को छ। कहिले गुप्तचर प्रमुख पठाउँछन्, कहिले सेना प्रमुख पठाउँछन्। अस्ति विदेश सचिव पठाए, अब वार्ताको ढोका खुल्यो। हामी वार्ताको टेबुलमा प्रमाण राखेर यी कुराहरू गर्छौँ। बलियो सरकार हुँदा यति फरक पर्दो रहेछ। तर कतै हामीलाई यो स्थिरता मन नपरेको हो कि सरकारले राम्रो काम गर्दै अगाडि बढ्दा कतिपयलाई चित्त नबुझ्या हो। उही खेलो खेती फेरिया छ के काम गर्छ बुहारी भन्दा उयो पोख्छु उयो पक्छु भने जस्तो राजनीति भनेकै सरकार बनाउने र भत्काउने खेलको हो कि त्यो ढङ्गले गर्न खोजेका मानिसहरूको लागि यस्तो हो भएको केही समस्याहरू देखा परेका छन्। तर म कमलालाई आग्रह गर्न चाहन्छु, पहिलो कुरा हामी छौँ, कमलाहरूले जिम्मा दिनुभएका हामी छौँ। हामी यो पार्टीलाई दुर्घटना हुन दिन्नौँ, हर सम्भव प्रयत्न गर्नेछौँ, नेताहरूलाई दबाब दिनेछौँ, घेराबन्दी गर्नेछौँ, उहाँहरूलाई चाहिँ चेतावनी दिने